नयाँ राजनीतिक दल हौँ, पार्टी खुलेदेखि नै विभिन्न आक्रमणमा परेका छौँ। राज्य लाग्यो हामीमाथि, हाम्रो पार्टीको नाममा मुद्दा लाग्यो, चुनाव चिन्हमा मुद्दा लाग्यो, सभापतिमाथि मुद्दा लाग्यो, निरन्तर खेपि नै रहेको छु। यसका बावजुद पनि हामीले हाम्रो यात्रालाई रोकेका छैनौँ। यहाँहरू आएर हाम्रो यो यात्रा अझ बढी समृद्ध हुनेछ, हामीलाई विश्वास छ। यस बीचमा हामीले कयौँ साथीहरूलाई प्रशिक्षण पनि गर्न पाएका छैनौँ। हाम्रा कयौँ साथीहरू प्रतिबद्ध छन् तर प्रशिक्षित छैनन्। प्रशिक्षण नपाएको सङ्गठनले कहीँ कतै तपाईँहरूको मन दुखाएछ भने मलाई अघि तपाईँले छोरो भन्नुभयो, छोरो सम्झेर क्षमा गरिदिनु होला। तर मेरो कोसिस रहनेछ सभापतिका रूपमा कि आउनुभएका साथीहरूमाथि कसैले अपमान नगरून्, कसैले अपशब्द प्रयोग नगरून्, कसैले गाली गलोज नगरून्। तर प्रशिक्षणको अभावमा सङ्गठनलाई हामीले धेरै समय दिन पाएका छैनौँ। मुद्दा मामिलामा झेलिँदा अनेक किसिमको यो राज्य आतङ्क र अनेक किसिमका आरोप प्रत्यारोपहरूमा झेलिँदा हामीले गर्नुपर्ने कयौँ चिजहरू छुटाएका छौँ, तर हामीले हिँड्न छोडेका छैनौँ। हामी निकै अगाडि बढेका छौँ। त्यसैले त आज सिङ्गो देशको आशा र उत्साहको रूपमा रासोपालाई हेरिएको छ। आज देश निराश भएका बेलामा, चुनाव हुन्छ कि हुँदैन भनेर चिन्ता भएको बेलामा रासोपाको पछिल्लो समय गरिएका सम्पूर्ण क्रियाकलापले, सहमतिहरूले के स्पष्ट पारेको छ भने अब देशमा केही हुन्छ भन्ने कुराको सञ्चार मानिसहरूमा बढाएको छ। त्यो आशा आजका लागि महत्त्वपूर्ण कुरा हो र यसैमा टेकेर तपाईँहरू हामी सबै साथ मिलेर हामी यसलाई गन्तव्यसम्म पुर्याउनेछौँ र अन्य विभिन्न नयाँ र होनहार साथीहरूलाई जोड्ने क्रम निरन्तर अगाडि बढाएका छौँ। सँगै जोडिँदा दुईटा खोला पनि मिसिँदाखेरि दोभानमा अलिकति 1-2 किलोमिटरसम्म त त्यो पानीको दुईटा अलग अलग सङ्लो र धमिलो पानीहरू पनि देखिन्छ। तर अलिकति नआत्तिनु होला, अलिकति धैर्य गर्नु होला, थोरै बग्न दिनुहोस् त। हामी सङ्लो हुन्छौँ, एउटै देखिन्छौँ, सँगै अगाडि बढ्छौँ। र विभिन्न समयमा हामीले आशा गर्दै, विभिन्न ठाउँ हुँदै, विभिन्न पार्टी हुँदै, विभिन्न अभियान हुँदै हामी यहाँसम्म आयौँ। हामी अब यहाँबाट अर्को घर जान चाहँदैनौँ भन्नुभएको तपाईँको यो अभिव्यक्तिलाई रासोपाले गम्भीरतापूर्वक लिएको छ र हामीलाई विश्वास छ तपाईँ हाम्रो साथ, हामी सँगै मिलेर यसैलाई नै एउटा अन्तिम गन्तव्य मिलाउँछौँ। किनकि यतिखेर इतिहासले मागेको कुरा र हामीले खोजेको कुरा, वर्षौँदेखि तपाईँहरूले लड्नुभएको कुरालाई उपलब्धिमा हासिल गर्ने समयमा हामी आइपुगेका छौँ। यस इतिहासको अत्यन्तै महत्त्वपूर्ण कालखण्डमा हामी आइपुगेको हुनाले मलाई लाग्दछ यो तपाईँको मात्र होइन, राजनीतिक रूपमा हाम्रो पनि गन्तव्य हो। हाम्रो पनि यही हो गन्तव्य। हामी पनि अर्को मौकाको खोजी गरिरहेका छैनौँ। उपस्थित साथीहरू, राजनीतिक रूपमा परिचय बनाएका मान्छे मात्र होइन, रासोपासँग समाजका विभिन्न तह र तबकाका साथीहरू